वर्तमान सरकार नेपाली नागरिकहरूको पक्षमा छैन, यो सरकार भनेको भ्रष्टाचारीको पक्षमा छ भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीले गर्यो यस्तो कुरा सार्वजनिक। उद्धार र राहतमा चुकेको भन्दै नेपाली कङ्ग्रेसको बैठकमै सरकारको आलोचना। नेपाली कङ्ग्रेसकै शीर्ष नेताहरूले मागे गृहमन्त्री रमेश लेखकको राजीनामा, कि अब साँच्चीकै गृहमन्त्री रमेश लेखकले राजीनामा देलान्त? यसबारे पुरै जानकारी। दुई तिहाईको सरकार बाढी पहिरोमा चुकियो, पूर्व तयारीको अभावले सयौं नेपालीको ज्यान लियो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई कुनै पनि हालतमा राष्ट्रिय स्वतन्त्र पार्टी र अन्य दलहरूसँग मिलेर घोडा टेकाएरै छोड्नेछौ भन्दै आज माओवादी केन्द्रले दियो यस्तो चेतावनी। विपदको सामना गर्न कहाँ चुकियो दुई तिहाईको सरकार? आज प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गरे यस्तो कुरा सार्वजनिक। माओवादी केन्द्रसँग पार्टी एकता गर्न माधव कुमार तयार, तर पुष्पकमल दाहाल प्रचण्डले राखे 3 शर्त। के अब माओवादी केन्द्र र एकीकृत समाजवादी पार्टी एकता होला त? यसबारे पुरै जानकारी। नेकपा एमाले सँगको सहकार्य बारे प्रश्न पार्दै शेखरले दिए सरकारलाई नै यस्तो चेतावनी। नेपाली कङ्ग्रेस र नेकपा एमाले पार्टी प्रतिस्पर्धी पार्टी हुन्, अगाडि बढ्न निकै नै अप्ठ्यारो भएको छ भन्दै गरे यस्तो कुरा सार्वजनिक। कुनै पनि हालतमा सरकारी कर्मचारीहरूको दशैं बोनस रोक्नु पर्नेछ। दशैं बोनसमै राज्यको अरबौं रकम सकिने भएकाले यो बोनस छिटो भन्दा छिटो रोक्नु पर्नेछ भन्दै प्रभु शाहले गरे सरकारसँग यस्तो माग। मेडिकल व्यवसायी दुर्गा पर्साई विरुद्ध 2 साइबर अपराधको मुद्दा, 5 कैद र 1,00,000 रुपियाँ जरिमानाको माग। कि अब साँच्चीकै मेडिकल व्यवसायी दुर्गा पर्साईलाई 5 कैद हुन लागेकै हो त? आज गृहमन्त्री रमेश लेखकले गरे यस्तो कुरा सार्वजनिक। र दुर्गा पर्साईलाई छिटो भन्दा छिटो रिहा गर्न माग गर्दै आज पनि माइती घरमा विरोध प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिनहरू सदा जस्तै आज पनि विशेष रिपोर्टका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू समाचार सुरु गरौँ आजको पहिलो प्रसङ्गबाट। दर्शकबिनहरू, मेडिकल व्यवसाय दुर्गा पर्साई विरुद्ध 2 साइबर अपराधको मुद्दा र 5 कैद र 1,00,000 रुपियाँ जरिमाना माग भए लगत्तै कि अब साँच्चीकै गृहमन्त्री रमेश लेखकले दुर्गा पर्साईलाई 5 सजाय दिन लागेकै हुन् त भन्दै अहिले यो विषयमा भने निकै नै चर्चा भएको छ भने त्यस्तै दुर्गा पर्साई समर्थनहरूले छिटो भन्दा छिटो मेडिकल व्यवसाय दुर्गा पर्साईलाई रिहा गर्नको लागि आज माइती घर मण्डलामा विरोध प्रदर्शन गर्दै सरकारको चर्को आलोचना गरेका छन्। त्यस्तै मेडिकल व्यवसाय दुर्गा पर्साई समर्थनहरूले यदि मेडिकल व्यवसाय दुर्गा पर्साईलाई 5 कैद गरेको खण्डमा नेपालका अहिलेका शीर्ष र भ्रष्ट नेताहरूलाई देश निकाला गरेर छोड्नेछौ। मेडिकल व्यवसाय दुर्गा पर्साईले आर्थिक अवस्था निम्न भएका व्यक्तिहरूलाई निकै नै ठूलो सहयोग गर्दै आएको र देशमा भएका भ्रष्टाचारका सबै कुराहरू एक एक गर्दै सार्वजनिक गरे लगत्तै उनलाई कसरी फसाउन सकिन्छ भन्दै दुर्गा पर्साईलाई 5 कैद गर्न खोजिएको भन्दै मेडिकल व्यवसाय दुर्गा पर्साई समर्थनहरू भने निकै नै आक्रोश बनेका छन् भने त्यस्तै गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको चर्को आलोचना गरेका छन्। मेडिकल व्यवसाय दुर्गा पर्साई विरुद्ध जिल्ला अदालत काठमाडौँमा 2 साइबर अपराधको मुद्दा दायर भएको छ भने मेडिकल व्यवसायी दुर्गा पर्साईले सामाजिक सञ्जालमा 1 चरित्र हत्या गरेको आरोपमा पक्राउ परेका थिए। मेडिकल व्यवसायी दुर्गा पर्साईलाई यही असोज 6 भक्तपुर स्थित निवासबाट पक्राउ गरिएको थियो भने जिल्ला सरकारी वकिल कार्यालयले सोमबार साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला अदालत काठमाडौँमा 2 मुद्दा दायर गरेको हो। मुद्दा दुर्गा पर्साईलाई अधिकतम 5 कैद र 1,00,000 रुपियाँ जरिमानाको माग गरिएको छ भने अहिले यो विषयले भने सामाजिक सञ्जाल निकै नै तातेको छ। दर्शकबिनहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकार नेपाली जनताको पक्षमा नभएर भ्रष्टाचारीहरूको पक्षमा रहेको भन्दै आज राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई यस्तो चेतावनी दिएको छ भने यो सरकारकै कारणले गर्दा बाढी र पहिरोमा परि धेरै नेपालीहरूले ज्यान गुमाइरहेका छन्। यो सरकारले बाढी र पहिरोमा परेका नेपाली नागरिकहरूलाई छिटो भन्दा छिटो उद्धार गर्न नसक्दाखेरि धेरै नेपालीहरूले ज्यान गुमाएका हुन् भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई
यस्तो चेतावनी दिए लगत्तै प्रधानमन्त्री केपी शर्मा ओली भने निकै नै चिन्तित बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार आम जनताको जीवन प्रति संवेदनहीन रहेको आरोप लगाएको छ भने दुई दिनको वर्षाले दुई तिहाईको सरकारको हैसियत देखाइदिएको भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले वर्तमान सरकार नेपाली जनताको सरकार नभएको र भ्रष्टाचारीको सरकार रहेको राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको सरकार भनेको भ्रष्टाचारीलाई संरक्षण गर्ने सरकार हो। यो सरकारले अरू कुनै पनि राम्रो काम गर्न नसक्ने भ्रष्टाचारीहरूलाई बचाउन मात्रै सक्ने भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीले आरोप लगाएको हो। पार्टी कार्यालयमा बसेको केन्द्रीय समितिको बैठकले देशभर व्याप्त विपदको परिस्थितिमा नागरिकलाई आपत पर्दा जिम्मेवार सरकार छ भन्ने अनुभूति हुन नसकेको राष्ट्रिय स्वतन्त्र पार्टीले निष्कर्ष निकालेको छ। बैठक पछि राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झाले विज्ञप्ति जारी गर्दै राज्य संयन्त्रले विपदका बेला तत्काल ऊर्जा तथा राहतका लागि आवश्यक प्रावधान मिलाउन नसकेको उनले जानकारी दिएका हुन्। विज्ञप्तिमा भनिएको छ, प्राकृतिक प्रकोपको चपेटामा पर्न सक्ने क्षेत्र र सर्वसाधारणको पहिचान गरी उनीहरूको सुरक्षा पुनर्स्थापनाको लागि राज्यले यथोचित गृह कार्य र तयारी गर्न विपदमा रहेका नागरिकहरूको उद्धारको लागि पूर्व अनुमान सहित आवश्यक उद्धार टोलीलाई तयारी अवस्थामा राख्ने सम्भावित परिस्थितिको विश्लेषण गरी आवश्यक पूर्व तयारी गर्ने प्रस्ताव सूचना अनुसार घटना स्थानमा योजनाबद्ध रूपमा उद्धार टोली परिचालन गरी प्रभावित तथा पीडितको सुरक्षामा सक्रियको साथ परिचालन गर्ने कार्य राज्य संयन्त्रबाट हुनुपर्छ, तर यो सरकारले यो जिम्मेवारी ढङ्गपूर्णले नगरेको उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले विपदको समयमा प्रधानमन्त्री केपी शर्मा ओली अमेरिका घुमेर बसेको भन्दै आलोचना पनि गरेको छ भने त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले एक विकृति निकाल्दै अहिलेको सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रोबी लामिछानेलाई कसरी फसाउन सकिन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई नेपाली जनताको मनबाट कसरी निकाल्न सकिन्छ, यो पार्टीको कसरी विरोध गरेर यो पार्टीको बदनाम गर्न सकिन्छ भन्दै वर्तमान सरकार लागेको पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भनाइ रहेको छ। दर्शकबिनहरू, देशैभरका सरकारी कर्मचारीहरूको दशैं बोनस कुनै पनि हालतमा रोक्नु पर्नेछ भन्दै आज प्रभु शाहले सरकारसँग यस्तो माग गर्दै सरकारलाई चेतावनी समेत दिएका छन्। आम जनता पार्टी आजपाका अध्यक्ष एवं पूर्व मन्त्री प्रभु शाहले चार पर्व बापतको दिइने दशैं बोनस रोकेर बाढी पहिरो पीडितहरूलाई दिनुपर्ने माग गरेका छन्। सिंहदरबार स्थित आजपाको संसदीय दलको कार्यालयमा पत्रकारसँग कुराकानी गर्दै उनले बाढी पहिरो पीडितलाई तत्काल बस्ने खाने विषयमा ध्यान दिनुपर्ने भए पनि सरकारले उद्धार गर्नमा समेत असफल भएको रूपमा टिप्पणी गरेका छन्। पूर्व सूचना हुँदा हुँदै पनि सरकारले पीडितको उद्धारमा ध्यान नदिँदा सयौं नेपाली नागरिकले ज्यान गुमाएकोमा उनले सरकारको पूर्ण रूपमा असफल भएको पनि बताएका छन्। विश्वमै 12 महिनाको एक वर्ष हुन्छ, तर यहाँ नेताहरूले 13 महिनाको तलब लिन्छन्। महिनामा 21-22 दिन काम गरेर बिदाको दिन घरमै बस्ने र बिदाको समेत तलब खाने गरेका छन्। चार पर्व बापत एक महिनाको तलब लिन्छन्। आजपा अध्यक्ष प्रभु शाहले भने त्यो एक महिनाको अतिरिक्त तलब जुन चार पर्व भनेर लिने गरेको त्यो रोकेर बाढी पहिरो पीडितहरूलाई दिनको लागि उनले सरकारसँग अनुरोध गरेका छन् भने त्यस्तै सरकारले उद्धारमा तथा दुःखमा परेका नेपालीहरूलाई छिटो भन्दा छिटो उद्धार गरेर तिनीहरूलाई सरकारले सहयोग गर्नेमा सरकारको ध्यान जानुपर्ने उनले जानकारी गराएका छन्। सरकारले देशैभरिका कर्मचारीलाई चाड पर्व बापत दिने एक महिनाको अतिरिक्त रकम 30 अर्ब भन्दा बढी हुने भएकाले त्यो रकमले बाढी पहिरो पीडितको घर निर्माण खान लगायतका क्षेत्रमा खर्च गर्दा राम्रो हुने उनले सरकारलाई सुझाव दिएका हुन्। उनले हिजोको दिनमा राज्यले धर्मको नाममा पैसा बाँडेर धर्मको प्रचार गर्ने गरेका थिए, तर धर्म निरपेक्ष गणतन्त्रमा पनि कम्युनिस्ट सरकारले चाड पर्वको नाममा खर्च गर्न आवश्यक छैन। शाहले भने, बाह्र बाबाको पूजा हुँदा दुर्गा भवानीको पूजा गर्दा होस् वा बोलबम कबरिया लगायतको पूजा एवं चाड पर्वमा सर्वसाधारणले चन्दा उठाएर धुमधामको साथ पूजा पाठ गर्छन्। गणतन्त्रमा कम्युनिस्ट सरकारले बाढी पहिरो पीडितलाई उद्धार गर्न सक्दैन, तर अर्बौं रकम चाड पर्वको नाममा अतिरिक्त तलब भत्ता वितरण गर्दा यो सरकारबाट सर्वसाधारण नागरिकहरूले के आशा गर्ने भन्दै उनले प्रश्न समेत गरेका छन्। दर्शकबिनहरू, विपदको समयमा दुई तिहाईको सरकार चुकेको छ भने त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र अहिले गृहमन्त्री रमेश लेखक
पटकको चर्को आलोचना भएको छ भने दुई तिहाईको सरकारले नेपाली नागरिकको पक्षमा काम गर्न नसकेको भन्दै नेपाली नागरिकहरू आक्रोश बनेका छन्। लगातार केही दिन भारी वर्षा हुने सूचना सात असोजमै सबैतिर प्रवाह भइसकेको थियो भने वर्षाबाट प्रभावित हुने सम्भावित क्षेत्र नै तोकेर मौसम विज्ञान विभागले सबैलाई सावधान पनि गराएको थियो, तर त्यसलाई न सर्वसाधारणले पत्ताए न त सरकारले नै गम्भीर रूपमा लिएको थियो। तर पूर्व सूचना जारी हुँदा हुँदै पनि अविरल वर्षाको कारण आएको बाढी र पहिरोका कारण देशमा अहिले ठूलो धनजनको क्षति भएको छ।